नमस्कार सम्पूर्ण आदरणीय श्रोता दर्शक महानुभावहरुमा म निमेष निखिल मकवानपुर जिल्लाको हेटौँडामा बसोबास गर्छु। आज यहाँहरुसँग आफ्नो जीवनका केही लेखकीय अनुभवहरु र आफ्ना केही कविताहरु सहित उपस्थित भएको छु र यसरी यो फेसबुकमा आएर लाइभ बोल्ने यो पहिलो अनुभव नै हो। त्यसकारणले प्रविधिगत धेरै कुराहरु थाहा पनि छैन। बीचमा केही समस्या आयो भने यहाँहरुबाट सल्लाह सुझावको अपेक्षा पनि राख्छु। मेरो जन्म एकदमै सुदूर पहाडी गाउँमा भएको हो। म विक्रम सम्वत 2032 सालमा सिन्धुली जिल्लाको सुमनाम पोखरी भन्ने ठाउँमा जन्मिएको हुँ र मेरो बाल्यकाल त्यहीँका डाँडा काँडा पाखा पखेरासँग बित्यो। प्रकृतिसँग अलिकति लगाव थियो सानैदेखि। हाम्रो घर एउटा उपत्यका जस्तो थियो, फेदीमा वरिपरि पहाडहरू थिए र उत्तरपट्टिको एउटा सानो डाँडा चढेपछि एउटा भन्ज्याङ जस्तो ठाउँ थियो, त्यहाँबाट हिमाल देखिन्थ्यो। अनि मलाई चाहिँ जहिले पनि त्यही गइराख्न मन लाग्थ्यो। अनि ठुलो भएपछि के गरौँ भन्ने इच्छा लाग्थ्यो भने त्यही हिमालतिर जाने, त्यही गएर बस्ने। अब त्यो हिमालप्रति त्यो मेरो बाल्यकालीन के त्यस्तो आकर्षण थियो म बुझ्दिनँ थिएँ। मान्छेहरू सहरका कुरा गर्थे, झिलिमिली हुन्छ भन्थे, रमाइलो हुन्छ भन्थे, तर मलाई त्यतातिर जाने, लाहुर जाने भनिन्थ्यो त्यति बेला। अझ त्यताको कुनै मोह थिएन र म हिमाल एकदमै मन पर्थ्यो। म ठुलो भएपछि त्यही हिमालमा गएर बस्न पाए हुन्थ्यो, हिमालको नजिकै बसिराख्न पाए हुन्थ्यो भन्ने एउटा भित्रदेखि मलाई लागिरहन्थ्यो। र त्यही मेसोमा म धेरैचोटि केटाकेटीमै 3-4 घरबाट भागेर हिमालतिर हिँडेको पनि छु 2-3 दिन। त्यस्तो रमाइलो अनुभव पनि छ जीवनको। र मैले मेरो पुस्तक जुन 2070 सालमा प्रकाशन भएको छ, उमेरको नदी, लामा कविताहरूको संग्रह हो। मैले लामा कविता भन्दाखेरि धेरै साथीहरूले, आदरणीय अग्रजहरूले कविता लामो वा छोटो हुँदैन, कविता कविता हुन्छ पनि भन्नुभयो। उहाँहरूको सल्लाहलाई पनि मैले सिरोपर गरेको छु। र त्यो कवितामा एउटा उमेरको नदी भन्ने कविता छ, लामो कविता छ। त्यो कविताको पृष्ठभूमि मेरो चाहिँ त्यही बाल्यकाल, सिन्धुली जिल्लाको सुमनाम पोखरी गाउँ र त्यहाँ बिताइएका बाल्यकालीन स्मृतिहरू त्यो कविता पढ्ने, सुन्ने आदरणीय कविहरू, साथीहरू, आदरणीय अग्रजहरूबाट तैँले चाहिँ आफ्नो जन्मतिरिस पनि भन्नुभएको छ। यस अर्थमा त्यो कविता चाहिँ मेरो बाल्यकालीन स्मृति, अथवा यसो भनौँ त्यस्ता व्यक्तिहरू जो नितान्त ग्रामीण समाजमा जन्मिए र प्रकारान्तरले उनीहरू सहरमा आएर जीवन बिताउन विवश छन्, त्यस्ता व्यक्तिहरूको चाहिँ त्यो एउटा भनौँ न सम्झनाको अभिव्यक्ति हो, नोस्टाल्जिया हो भन्ने मलाई लाग्छ। र अब कवितातिर कहाँबाट कसरी लगाव भयो भन्ने विषयमा कुरो गर्दाखेरि चाहिँ पहाडमै हुँदाखेरि मेरो घरभन्दा केही मास्तिर एकजना ठुलो बुवाको घर थियो। उहाँको घरमा गुणरत्नमाला भन्ने पुस्तक थियो र बेला बेलामा गुणरत्नमाला पढ्थेँ म। अनि ठुलो बुवाहरूले, आफूभन्दा ठुलाहरूले पढेको पनि सुन्थेँ। अब त्यति बेला चाहिँ अलिकति संस्कृत परम्परा
का मानिसहरू नै थिए ग्रामीण समाजमा। त्यही भएको हुनाले पढ्ने याद गर्ने, जसले धेरै याद गर्न सक्छ ऊ जान्ने भन्ने कन्सेप्ट त्यति बेलाको समयमा पनि थियो। र मलाई पनि आश्चर्य लाग्छ त्यहाँ भएको के रामायणको रामचरित्र एउटा काण्ड थियो, त्यो सबै कुरा मलाई याद थियो। एक हिसाबले भनौँ त्यति बेला एकताका गुणरत्नमालाको त्यो रामायण लगायत धेरै कविताहरू चाहिँ मुखाग्र थिए, आउँथे, कक्षाहरूमा पढेका कविताहरू पनि पढिन्थ्यो। अनि त्यही क्रममा एकपटक चाहिँ म ओखलढुङ्गा जाने अवसर पाएँ। मेरो घरमा एकजना सर बस्नुहुन्थ्यो ओखलढुङ्गाको, उहाँसँगै ओखलढुङ्गा गएको थिएँ। ओखलढुङ्गा जाँदाखेरि सरको भाइ नेपाल आर्मीमा हुनुहुन्थ्यो सायद, यो चाहिँ 2000 उहाँले चाहिँ त्यो टेप रेकर्डर ल्याउनु राखेर बजाइन्थ्यो। अनि त्यहाँ चाहिँ एउटा सबाई भन्ने थियो, सबाई शैलीका कविताहरू, सुन सुन भाइ हो म केही भन्छु, फलानु थोकको सबाई कहन्छु, त्यसरी एउटा घटनालाई चाहिँ कवितात्मक ढाँचामा वर्णन गरेर चाहिँ सुने मैले। अनि त्यो सुनेपछि त्यसको केही समयपछि 2041 सालमा भदौ 31 गते चाहिँ ठुलो बाढी पहिरो नेपालको इतिहासमा धेरै धनजनको क्षति भएको थियो, धेरै मानिसहरूले ज्यान पनि गुमाउनु भएको थियो। र मैले चाहिँ त्यति बेला म 4 कक्षामा पढ्थेँ र त्यही क्रममा मैले चाहिँ 4 लाइन सुन सुन भाइ हो म केही भन्छु, बाढी पहिरोको सबाई कहन्छु, यस्तै यस्तै केही भनेर 4 लाइन कविता मैले लेखेको थिएँ 41 सालमा। र त्यहीँबाट त्यो क्यासेटमा सुनेपछि कविता हामीले पनि लेख्न सक्दो रहेछौँ भन्ने खालको एउटा अनुभूति भयो, बाल्यकालीन अनुभूति। र त्यहीँबाट त्यो लेख्न मैले सुरु गरेँ। त्यसपछि अब बाढी पहिरोले एक हिसाबले हामी त्यहाँबाट विस्थापित भयौँ। विस्थापित भएपछि हामी बसाइँ सरेर तराई आयौँ, सर्लाही जिल्लाको हरिभवन भन्ने ठाउँ, लालबन्दीबाट केही दक्षिण पर्छ 2 किलोमिटर जति। त्यहाँ आएर म केही समय बस्दै चाहिँ त्यो कस्तो भयो भने त्यहाँ बस्नै मन लागेन। अनि म एकचोटि भागेँ त्यहाँबाट, तराईबाट भागेर फेरि पहाडमै गएँ, आफ्नै गाउँमा। मेरो हजुरआमा त्यहाँ हुनुहुन्थ्यो, हजुरआमासँग फेरि 1 वर्ष म पहाडमै बसेँ। त्यसपछि अब पहाड सबै बेचेर हामी निक्लेर तराईमा आयौँ र तराईमा पनि मैले केही समय बिताएँ। यस अवसरमा चाहिँ तराईमा अब नयाँ वातावरण, नयाँ साथीभाइ, नयाँ परिवेश, नयाँ भाषाको पनि कुरो थियो, क्रमिक रूपले एडजस्ट हुने काम भयो। र पढाइ लेखाइको कुरो गर्दाखेरि म पढ्नमा त्यति खराब विद्यार्थी त थिइनँ पहिलादेखि नै, तर तराईमा आएपछि केही साथीहरूको सङ्गतले चाहिँ के भयो भने पढ्न गाह्रो लाग्थ्यो। त्यस कारणले त्यो अङ्ग्रेजी र गणितको चाहिँ किताब पनि नकिन्ने, त्यसको कक्षा पनि नलिने। अङ्ग्रेजी गणितको कक्षामा यो हाई स्कुल पढ्दाखेरि हामी साथीभाइ चाहिँ सुके पोखरीमा पढेको मैले सर्लाही जिल्लाको, अनि हामी जङ्गलतिर घुम्न जान्थ्यौँ, त्यस्तो पनि गरियो। पछि अरू सबै विषयमा एकदमै राम्रो नम्बर आउँथ्यो, कति विषयमा हाइएस्ट नम्बर पनि आउँथ्यो, तर अङ्ग्रेजी र गणितमा चाहिँ 0 नम्बर आउँथ्यो। अनि त्यति बेला हाम्रो दिमागमा चाहिँ एउटा के थियो भने 2टा विषय लाग्दाखेरि पास हुन्थ्यो, 2टा विषय लाग्यो भने अर्को कक्षामा जान पाइन्थ्यो, अनि अङ्ग्रेजी र गणित गाह्रो लाग्ने भएपछि 2टा विषय किन पढ्ने भन्ने चाहिँ हाम्रो अब हल्लारे बुद्धि। त्यस्तो भएपछि टेस्ट परीक्षा दिने बेला आयो। अब झन्डै 7-8 कक्षादेखि अङ्ग्रेजी र गणित पढेकै थिएन, विषय पास गर्नुपर्छ भन्ने कुरा आएपछि अब नपढ्ने, किनभने सबै विषय पास गर्नु पढ्न सम्भव पनि थिएन। त्यसपछि जागिरको क्रममा लाग्यो। हिन्दू शङ्कर चिनी उद्योगमा मैले पहिलोचोटि काम गरेँ। हिन्दू शङ्कर चिनी उद्योगमा मैले झनै 2 पछि त्यही क्रममा चाहिँ दिल्ली गएँ दाइसँग कामको लागि, त्यतातिर पनि भौतारिएर आएँ। पछि चाहिँ
बुवाले जबरजस्ती फेरि लालबन्दी स्कुलमा भर्ना गरिदिनु भयो। एकजना छिमेकी दाइको आफन्त हुनुहुन्थ्यो। त्यसपछि मैले फेरि भर्ना भएर पढेँ। भर्ना गरेर पढेपछि एसएलसी दिएँ, एसएलसी पास पनि भएँ। त्यसपछि हेटौँडा आएँ। हेटौँडा आएर पनि निकै सङ्घर्ष मैले गरेको छु जीवनमा। मैले धेरै दुःख गरेको छु, तर दुःखलाई म जहिले पनि प्रेम गर्ने मानिस हुँ। मैले दुःख गरेँ भन्ने कुराको दुखेछ मलाई छैन। मैले सामान्य आफ्नो बारेमा एकदमै केही अनौपचारिक कुराहरू यहाँहरूलाई राखेँ। त्यसपछि म अलिकति एउटा कविता राख्छु, यहाँहरूलाई बोर पनि लाग्यो होला। म सबैभन्दा पहिला यहाँहरूलाई ऐना अगाडि भन्ने एउटा कविता सुनाउँछु। कविताको शीर्षक ऐना अगाडि। ऐना अगाडि। जीवनका रहरहरूमा जति मलजल गरे पनि, जीवनका रहरहरूमा जति मलजल गरे पनि, आत्मामा जति उमारे पनि हरिया सोचका बिरुवा, आवरणभरि पोतेर भलाद्मीपन हामी आडम्बरहरूको प्रदर्शनीमा व्यस्त छौँ। छुटिसकेको छ चिन्तनको चौतारो, फुटिसकेको छ विचारको चस्मा। हाम्रा काँधले अब जिम्मेवारी बोक्न इन्कार गरिसकेका छन्। राम रमिता बास बसिसकेका छन् आँखाहरूमा। आदर्शको खोक्रो सुरुवाल फाटेर कुरी कुरी भइसकेको छ, र पनि अर्थहीन अभिनयका अभिनेता बनेकै छौँ हामी। कति चढ्यौँ चढ्यौँ चिया गफका सगरमाथा, वर्षौँ भो आफ्नै घरको चुहिने छानो टाल्न सकेका छैनौँ। कति छाट्यौँ छाट्यौँ देशै हरियाली बनाउने भाषण, आफ्नै करेसाको फुलमा पानी हाल्न सकेका छैनौँ। र पनि सबैलाई उछिन्दै गफको म्याराथन दौडेकै छ। धेरै पछि ऐना अघि उभिँदा आफूलाई अत्यन्त कुरूप देखेँ मैले। धेरै पछि ऐना अघि उभिँदा आफूलाई अत्यन्त कुरूप देखेँ मैले। खोपिल्टा मात्र थिए आँखामा, सपना थिएनन्। चाप्लुसी टाँगिएको थियो ओठको क्षितिजभरि मुस्कान थिएन, र त्यहाँ झुन्डिएको थियो एउटा ठुलो तालचा। नाक त झन् छँदै थिएन, म कहाँ हुनु। त्यसै दिनदेखि मैले म आफै सिद्धिएको घोषणा गरेको छु। भन मित्र तिमीले ऐना नहेरेको कति भयो। धन्यवाद। यो एउटा कविता मैले प्रस्तुत गरेँ, र कविता लेखनकै कुरो गर्दै थिएँ। सुकेपोखरी स्कुलमा पढ्दाखेरि अब साथीभाइहरू थिए। अब हाम्रो जीवन तराईको फरक थियो, अहिले जस्तो खुल्ला परिवेश थिएन। खास गरी केटी साथीहरूसँग त्यो कुरो त परै जाओस्, त्यो हेराहेर पनि एकदम डराइकन गर्नुपर्ने त्यस्तो परिवेशमा हामी हुर्क्यौँ। अनि कोही अलिकति सिनियर साथीहरू चाहिँ त्यो प्रेम प्रसङ्गका कुरा गर्दाखेरि म अलिअलि कविता लेख्थेँ। कविता लेख्दैन एउटा भन्थे। यसरी धेरै कतिपय साथीहरूका लागि कवितात्मक प्रेम पत्र जस्तो पनि लेखियो। त्यसरी पनि एउटा कविता लेख्ने परिपाटी अगाडि बढ्दै गयो। र मलाई चाहिँ यो लेखपढ प्रति अलिकति रुचि जगाउने काम चाहिँ म त्यही चिनी मिलमा काम गर्ने क्रममा मलाई भयो। त्यहाँनिर एउटा पुस्तक पसल थियो। त्यो पुस्तक पसलमा चाहिँ कस्तो थियो भने 15 रुपियाँ तिरेर सदस्य बनेपछि, अनि महिनाको चाहिँ 15 रुपियाँ तिरेपछि त्यहाँबाट किताब जति पनि लगेर पढ्न पाइन्थ्यो। अनि सुरुमा मैले पनि यिनी वेद प्रकाश शर्मा, अब के अरे सरला रानू, गुलसन नन्दा, कर्नल रञ्जित, इब्ने सफी बिए, सुरेन्द्र मोहन पाठक, जेम्स एडलिचे जस्ता चाहिँ उपन्यासहरू यति धेरै पढेँ कि अब त्यसको कुरै नगरौँ। त्यो एउटा चाहिँ सानो घुम्तीमा पसल थियो।
त्यो पसलमा भएका सबै किताब मैले पढेको थिएँ। एक दिनमा 2टासम्म उपन्यास मैले त्यसरी पढेँ। अब त्यसबाट एउटा कल्पनशीलताको विकास पनि भयो र मलाई लाग्छ त्यसैले लेखनतिर आकर्षित पनि गराएर त्यही क्रममा टेस्ट दिएर बसेको समयमा उपन्यासका खेसरा पनि तयार पारे नि। त्यस्तै रुमानी प्रेमका चाहिँ प्रसङ्गहरूमा आधारित रहेर अब ती चाहिँ अब अहिले भनौँ न छाप्ने योजना पनि छैन। सायद मैले मिल्गाइ पनि सकेँ होला। र यसरी एउटा पढ्ने बानीको विकास चाहिँ मैले धेरै अरू साथीहरूबाट पनि सुनेको छु, अग्रजहरूबाट पनि सुनेको छु। उहाँहरूले पनि पढ्ने बानी चाहिँ प्राय गरेर त्यस्तै त्यस्तै किताबबाट चाहिँ विकास भएको रहेछ भन्ने थाहा पाएँ। अनि त्यसपछि म एसएलसी गरेपछि हेटौँडा आएँ। हेटौँडा आएपछि अब हामी एक हिसाबले सिन्धुलीबाट विस्तारित भएर आएको आयो होइन। क्षमा चाहन्छु, अलि डिस्टर्ब भइरहेछ। म कविता एउटा सुनाउन लाग्दै थिएँ र यो कविता तराईका साथीहरूले हाम्रा कुराहरू पनि लेख्दैन भन्ने कुरो गर्नुभयो। लेख्ने प्रयास गरे हुँदो रहेछ र हामी जे कुरामा भिजेका छौँ, जे कुरालाई भित्रदेखि बुझेका छौँ, त्यो कुरा मात्रै चाहिँ कवितामा लेख्न सकिने रहेछ भन्ने जस्तो मलाई अनुभव भयो। र त्यही सन्दर्भमा मैले यो कविता लेखेको हुँ। अलिक तनाव भइरहेछ, यहाँ साथीहरू आउँदै हुनुहुन्छ। म एकैछिनमा कविता यहाँहरूलाई सुनाउँछु। र यो मैले अहिले सुनाउन लागेको कविताको शीर्षक हो सम्बोधनमा मित्र राम विश्वास। सम्बोधनमा मित्र राम विश्वास। कविता यसरी सुरु हुन्छ। मित्र राम विश्वास, चढ्दा चढ्दै दुःखको दुसाध्य पहाड, सधैँ सम्झिन सकिन होला तिमीसँग खाडीमा बाँधेको मित्रता। सकिन होला सधैँ सम्झन सँगै काम गर्दा हामीले साटेका सुख दुःखका कथाहरू। त्यहाँ हाम्रो मित्रता न पहाडी थियो न मधेसी। देश फर्किएपछि म यो जब्बर पहाडसँग लडिरहेछु जीवनको युद्ध। तिमी सुक्खा फाँटसँग लडिरहेछौ तृष्णाको लडाईँ। हामी दुवै उस्तै दुखिया हौँ राम विश्वास, मलाई शासक नभन। तिमीलाई थाहा छ राम विश्वास, हिमालमाथि उडेका चरा र त्यसमाथि उडेका बादल हेर्दै हुर्केको हुँ म। भिरमा उभिएका लाली गुराँस र त्यसैको छेउबाट उकालो लागेको उकालो उक्लँदै, त्यतैबाट ओह्रालो लागेको ओह्रालो ओर्लँदै, त्यतैको पानी ऐनामा आफ्नो अनुहार हेर्दै, त्यतैका बतासमा जीवनका सुरहरू सुसेल्दै आइपुगेको हुँ म यहाँसम्म। मैले बिर्सेको छैन ग्रीष्म पछिको पहिलो वर्षासँगै मकै बारीबाट उठेको माटोको सुगन्ध। ख्याल ख्यालमै रहरले बारीको डिलमा रोपेको आरुको बोट, त्यो बोटसँगै आफूभित्र कतै हुर्कँदै गरेको अभिभावक बोध। समयक्रममा आरुका फुल फुलेर मनभरि फुलेको हर्ष। बिर्सेको छैन पहिलोचोटि ठेस लागेर रगतले भिजेको माटो, धुले पाटी बोकेर पहिलोपल्ट स्कुल टेक्दाको उत्सुकता र डर, प्रथम पटक गरेको दोस्ती र झगडा र जीवनकै खतरनाक अनुभव त्यो पहिलो प्रेम कति बिर्सेको छैन। कसैको विरोधमा पहिलोचोटि उठाएको हात र कसैको समर्थनमा पहिलोचोटि बजाएको ताली, केही बिर्सेको छैन राम विश्वास। र त्यही नै लेख्दै आएको छु आजसम्म कवितामा। बिर्सेको छैन राम विश्वास,
कहाँ छ म उभिएको धरती, कहाँ र कति तलसम्म गाडिएका छन् मेरा जराहरू। समयको हुरीले खसेर आज आफ्नै रुखबाट हावामा उड्दै उड्दै तिमी छेउ आइपुगेको मात्र हुँ। माटोको बास्ना त उस्तै छ यहाँ पनि, र पनि तिमीले भने जस्तो म लेख्न सक्दिनँ तिम्रा दुःखका गाथा मेरा कवितामा। तिम्रा दुःखका गहिराई त्यो त तिमीलाई मात्र थाहा छ। त्यसैले डुब्न सक्दिनँ म गहिराईमा, त्यो गहिराईमा तिमी जसरी, र उतार्न पनि सक्दिनँ तिम्रा पीडाहरूको वास्तविक तस्बिर। तिम्रा दुःखका आधिकारिक दस्तावेज तिमीले नै लेख्ने हो रामविश्वास। मसँग तारे भिरमा अमृसो काट्दा चिप्लेर घुँडा फुस्केको अनुभव छ, म त्यही लेख्छु। छेउमा इकडी काट्दा ढोडिया साँप कुल्चेको अनुभव छ, तिमी त्यही लेख। तिम्रा सुखका सपनामा जमिनदार सर्प जस्तै कुण्डली मारेर बसेको छ, मेरा सपनामा दाइँ गरिरहेछ हुक्के डिट्ठा। तिमीसँग खडेरीले मन डढाएका पीडा छन्, मसँग तुसारोले मन ठिर्याएको दुखेसो छ। तिमी लिचीको बोटमुनि गोमनसँग सन्त्रस्त छौ, म चिउरीको बोटमुनि चितुवासँग डराएको छु। हरेकका आफ्नै पीडा छन्, ती पीडाका सौन्दर्य पनि त आफ्नै खालका छन् नि रामविश्वास। भन रामविश्वास, हिमालका शेर्पा दाजुले हिउँ र हिमाल नलेखे, पहाडको मैले डाँडा र पाखा नलेखे। तराईको तिमीले गर्मी नलेखे, लु नलेखे, सीमावर्ती हुनुका पीडाहरू नलेखे। तिमी नै भन कसरी लेखिन्छ हाम्रो सिङ्गो देश रामविश्वास। तिमी नै भन कसरी लेखिन्छ हाम्रो सिङ्गो देश। धन्यवाद। एउटा कविता प्रस्तुत गरेँ। त्यो कविताको अलिकति पृष्ठभूमि पनि मैले यहाँलाई सुनाएँ, र कहिलेकाहीँ कविता किन लेख्ने भन्ने खालको प्रश्न पनि आउँछ। अब कविता किन लेखिन्छ, केका लागि लेख्नुपर्छ भन्ने विषयमा हरेक कविहरूका आफ्ना आफ्ना तर्कहरू, आफ्ना आफ्ना विचारहरू हुन सक्छन्। मलाई चाहिँ के लाग्छ भने कवि समाजकै एउटा अङ्ग हो, समाजकै एउटा एकाइ हो। यसर्थमा एउटा कविसँग एउटा आम मान्छेको जस्तो सामाजिक दायित्व पनि हुन्छ। अझ यसो भनौँ, एउटा कविको एउटा आम मान्छेभन्दा अझ बढी सामाजिक दायित्व हुन्छ। त्यसकारणले मैले कविता लेख्दा म मेरो समाजप्रति, म बाँचेको समयप्रति उत्तरदायी छु भन्ने कुरा बुझेर लेख्ने प्रयास गर्छु। अब कलाका लागि कि कला जीवनका लागि भन्ने विषयमा परापूर्व कालदेखि नै लामा लामा बहसहरू हुँदै आएका छन्। तर मलाई चाहिँ के लाग्छ भने कला साहित्य भन्ने कुरो जीवनका लागि हुनुपर्छ, समाजका लागि हुनुपर्छ। साहित्यले सुतेकालाई उठाउने, उठेकालाई हिँडाउने, हिँडेकालाई दौडाउने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा धेरै मान्छेको विमति पनि हुनसक्छ। के गर्ने के नगर्ने, कस्तो लेख्ने कस्तो नलेख्ने भन्ने विषयको बारेमा जान्नलाई, अथवा मान्छेले के गर्ने के नगर्ने भन्ने जान्नलाई चाहिँ मसँग एउटा सामान्य सिद्धान्त छ, म यो लागू गर्न खोज्छु। अर्थात् मैले गरेको जस्तो काम संसारका सबैजनाले गरे भने के हुन्छ, अथवा मैले गर्न खोजेको काम संसारमा कसैले गरेन भने के हुन्छ भनेर म चाहिँ हेर्न खोज्छु। र जे गर्दाखेरि संसारको हित हुने जस्तो निष्कर्ष आउँछ म त्यही अनुसारले अगाडि बढ्ने प्रयत्न गर्छु। र म चाहिँ अलिकति जीवनलाई आशावादी दृष्टिकोणले हेर्ने
समाजका खराबीहरू, विकृतिहरू, विसङ्गतिहरूलाई एउटा कवि सचेत नागरिक भएका हिसाबले उसले औल्याउनुपर्छ। विकृति विसङ्गतिको अनदेख गरेर चाहिँ एउटा कवि बस्न सक्दैन भन्ने मलाई लाग्छ। र लेखकीय रूपमा पनि एउटा कवि भनेको चाहिँ स्थायी प्रतिपक्ष हो भन्ने म मान्छु। त्यस कारणले समाजमा जोसुकैले गरेका गल्तीहरू हुन्, चाहे त्यो समाजका सचेत अथवा शासक वर्गबाट भएका कमी कमजोरी हुन्, त्यसलाई औल्याउने काम कविहरूले गर्नुपर्छ भन्ने म ठान्छु। र आजसम्म मैले मेरो ब्रह्मले भ्याएसम्म त्यसै गरी नै लेख्दै आएको छु भन्ने कुरामा म चाहिँ विश्वास गर्छु। अब बाँकी मूल्याङ्कन त यहाँहरूको पनि रहला नै। र यसपछि फेरि एउटा कविता यहाँहरूलाई सुनाउँछु। मैले अब पढ्ने कविताको शीर्षक रहेको छ सङ्गति पर्खेर। सङ्गति पर्खेर यो मेरो तेस्रो कविता सङ्ग्रह स्वगीतको पोस्टमार्टम प्रकाशन भइसकेपछि लेखिएको कविता हो। यस अर्थमा यसलाई नयाँ कविता भन्न पनि सकिन्छ। सङ्गति पर्खेर। जसरी फुल्छ अक्करे भिरमा गुराँस बिर्सेर शिशिरका पीडाहरू, जसरी गुनगुनाउँछ कोइली बसन्त त्यसै गरी, जसरी आफ्नै लयमा बगिरहन्छन् नदीहरू, घुमिरहन्छ पृथ्वी आफ्नै नियम र आयतनमा, उसले पनि पर्खेको हो पुनरागमन सङ्गतिको। भन्न सक्ने र भन्नुपर्नेले नभनिदिएपछि, देख्न सक्ने र देख्नु पर्नेले नदेखिदिएपछि, गर्न सक्ने र गर्नुपर्नेले नगरिदिएपछि, एउटा डरलाग्दो अन्धकार गुफाभित्र उसकै अगाडि पस्यो र बिलायो सधैँका लागि। हो त्यसैको नाम थियो सङ्गति। आचारमा भ्रष्ट थपिएपछि, आशयमा हेर्दा हेर्दै दूर जोडिएपछि, जयलाई पराले परास्त गरेपछि, विचारकै अगाडि ऊ आएर ढुक्क बसिदिएपछि, र सङ्गतिका घरमा पीले स्थायी डेरा जमाएपछि, निराशाको कालो बादल मडारिएको हो उसको मनमा। त्यसो त कुनै अनौठो प्रकरणको नाम होइन सङ्गति। जसरी सूर्योदय हुन्छ र सूर्यास्त हुन्छ आफ्नै नियममा, जसरी बालक जन्मन्छ र हुर्कँदै जान्छ मौसमहरू खेलाउँदै, त्यसै गरी चलोस् मान्छेहरूको बस्ती। जिम्मेवारहरूले बुझुन् जिम्मेवारी, विधानका सहज बाटाहरूमा हिँडुन् सबै। शान्तिका निश्वासहरूको सङ्गतिमा रमाउन् गाउँ बस्ती, सारङ्गी पेटहरूमा गुन्जिउन् तृप्तिका धुन। यति नै बुझेको उसले सङ्गति भनेर। उसलाई विरक्त लाग्छ जब कुनै सरकारी कर्मचारी टेबुल मुनिबाट सेवाको अवैध शुल्क असुल्न खोज्छ। कुनै पेसाकर्मी आफ्नो पवित्र पेसाभन्दा माथि उठेर पैसाको रक्षानमा नाक रगड्छ। कुनै व्यापारी जब फाइदाका लागि आत्माकै विक्रयमा लीन हुन्छ र जब कुनै कथित राजनीतिज्ञ स्वस्वार्थका लागि आमाकै व्यापारमा उत्रन्छ, त्यति बेला उसलाई साँच्चै वैराग लाग्छ। यसो भन्दै आज ऊ समयलाई चिन्न नसकेको आरोपमा परेको छ। समयसँग हिँड्न नसकेको अभियोगमा कठघरामा उभ्याइएको छ। अव्यावहारिक आदर्शका कुरा गर्ने मूर्ख साबित भएको छ। दधिचीले जस्तै हार दिनु परे पनि दिन्छु सङ्गति प्राप्तिको लडाइँमा हतियार बनाउन। यो उद्घोष पछि त ऊ बौलाहाकै उपाधिले विभूषित भएको छ र पनि झरिसकेका छैनन् सपनाहरू आँखाबाट। आज पनि ऊ सङ्गति पर्खेर बसेको छ। आज पनि ऊ सङ्गति पर्खेर बसेको छ।
धन्यवाद। यो एउटा कविता सुनाएँ। अलिकति कुरा कविता मेरो कविता सङ्ग्रह प्रकाशनको थोरै अनुभव राख्न चाहन्छु। मैले अलिकति सचेत रूपमा 51-52 सालतिरबाट कविताहरू कोर्ने प्रयत्न गर्दै आएको हुँ। त्यसपछि लामो समयसम्म मैले लेख्ने काम गरेँ, पढ्ने काम गरेँ र मेरो पहिलो सङ्ग्रह 2065 सालमा मनहरूको परिसर शीर्षकको कविता सङ्ग्रह प्रकाशमा आयो। त्यो कविता सङ्ग्रह आफैले मैले प्रकाशन गरेको थिएँ। त्यो कविता सङ्ग्रह प्रकाशन भएपछि विभिन्न अग्रजहरूबाट सकारात्मक प्रतिक्रिया पाएँ। त्यसले मैले कविता लेखनमा केही प्रयास गरेको रहेछु भन्ने अनुभूति आफूलाई भयो। त्यसले पनि मेरो लेखन यात्रालाई अलिकति निरन्तरता दिन मलाई प्रेरित गर्यो। त्यसैको परिणामस्वरूप मैले 2070 सालमा अपेक्षाकृत अलिकति लामा कविताहरूको सङ्ग्रह उमेरको नदी शीर्षकमा प्रकाशन गरेँ। त्यसपछि त्यसको लगत्तै 2071 सालमा हेटौँडाबाटै हाम्रो राम विकास भाइहरू, तुलसी थापा सरहरू संलग्न हुनुभएको अक्षर प्रकाशनबाट मेरो सो गीतको पोस्टमार्टम तेस्रो कृति प्रकाशनमा आएको छ। आजसम्म सङ्गठित रूपमा मैले लेखेका कविताहरू यिनै 3वटा सङ्ग्रहमा सङ्कलित छन्। त्यसपछि अब कविता चाहिँ सङ्ग्रह पुरा हुने जति त भइसकेको छैन, तर केही प्रकाशक साथीहरूले कविता सङ्ग्रह माग्नुभएको छ छाप्नको लागि, तर म आफैले दिन सकेको छैन र अहिले अलिकति अध्ययनको क्रमलाई पनि जोडिरहेको छु। त्यस कारणले नेपाल संस्कृत विश्वविद्यालयबाट विद्यावारिधीको क्रममा छु यति बेला र विषय पनि मेरो आफ्नो रुचिकै विषय अर्थात् समकालीन नेपाली गद्य कवितालाई मैले विषयका रूपमा ग्रहण गरेको छु। त्यही क्षेत्रमा अहिले काम गरिरहेको छु। यति बेला अब हामी सबै लकडाउनमा छौँ। यो लकडाउन लेख्नेहरूका लागि एउटा अवसर पनि रहेछ। केही काम गर्न चाहनेका लागि यसले सघाउ पनि पुर्याएको छ। त्यसो त हामी सबै एउटा त्रासमा पनि छौँ। चाँडै यो सङ्कटबाट मुक्ति पाइयोस् भन्ने म कामना पनि गर्छु र हामी मात्र होइन, सिङ्गो विश्व यति बेला कोरोना महामारीबाट पीडित छ। धेरै मानिसहरूले, लाखौँको सङ्ख्यामा मानिसहरूले ज्यान गुमाएका छन्। करोडौँ मानिसहरू सङ्क्रमित छन्। म यो महामारीबाट आफ्नो प्राण गुमाउनु हुने सम्पूर्ण विश्व समुदाय तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। त्यस्तै सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि म यति बेला गर्दछु र मैले चाहिँ यो समयलाई अलिकति आफ्नो अध्ययनतिर लगाएँ र केही कामहरू अहिले त्यही विषयमा म गरिरहेको छु र केही यो बिचमा केही सिनेमाहरू पनि हेरेँ। अब यो सिनेमाबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्दा रहेछौँ भन्ने मलाई लाग्यो। यसै गरी अब दिनहरू बितिरहेका छन् र फेरि अब समय पनि लगभग अन्तिमतिर नै छौँ हामी। अघि एउटा लेखक चाहिँ प्रतिपक्ष हुन्छ जहिले पनि भनेको थिएँ।
र यही सन्दर्भसँग मिल्दो एउटा कविता म यति बेला सुनाउन लागिरहेको छु। यो पनि पछिको कविता हो। मैले पढ्ने कविताको शीर्षक हो म अर्थात् जनता। म अर्थात् जनता। निखर सूर्य र ताराहरू खोज्न तिमीसँगै हिँडेको हुँ सो पहिचान लुकाएर 30 वर्षसम्म म पनि। निखर सूर्य र ताराहरू खोज्न तिमीसँगै हिँडेको हुँ सो पहिचान लुकाएर 30 वर्षसम्म म पनि। उदाएपछि ताराहरू रुखको छाहारीमा रमाएकै हौँ हामी एकसाथ। ताराहरूकै प्रहारले जब ढल्यो एउटा ठुलो रुख, मैले फेरि बुनेको थिएँ सपनाहरूको एउटा आकाश। यति बेला समयले निराशाको कालो बादल पोतेको अनुहारमा अस्ताउनै लागेको छ एउटा घाम। लाग्छ हँसिया हाम्रा सपनाहरू रेट्नमै रमाउँदैछ। हतौडा लाग्छ ताकिरहेछ हाम्रै शिर। वर्षौं पुरानो घर छोडेर कता बसाई सर्ने चिन्तामा व्याकुल अनुहार देख्यौ भने सम्झनु म त्यही हुँ। न्यायको अनुपस्थितिमा रोइरहेका निमुखाहरू, मलिन अनुहारमा एयरपोर्ट छिरेका युवाको हुल, गाउँभरिका उजाड खेतबारी र तिनैलाई रुँगी बसेका बालक र वृद्धका टिठलाग्दा मुहार देख्यौ भने सम्झनु म त्यही हुँ। रेल र पानी जहाजमा सयर गर्न सुकिला लुगा लगाएर स्टेसन र बन्दरगाहतिर होइन, पोल्टामा भोक सिउरेर लेक बेसी गर्न सहज बाटो खोजिरहेका भुइँ मान्छेहरूको ताती कहीँ कतै देख्यौ भने सम्झनु म त्यही हुँ। सपना ओढेर बाध्यतामा, सपनै खाइरहेका व्यवस्थामा र सपनै बाँचिरहेका नियतिमा जो कसैलाई देखे पनि निर्धक्क सम्झनु म त्यही हुँ। सुदूर होडारभित्रबाट सपना खोजिरहेका आँखाहरू, परिश्रमले काँचुली फेरेको छालाको रङ, चैते बाँदर जस्तो फुकिढल शरीर र फेरि तिम्रा लागि कहिल्यै नमस्कारमा नजुट्न प्रतिबद्ध हातहरू देख्यौ भने सम्झनु म ठ्याक्कै त्यही हुँ। म जसले ढाडमा चढाएर तिमीलाई टेकाएँ सत्ता नामको सगरमाथा, म तिमीलाई उसै गरी पाताल खसाउन पनि सक्छु। हो म जनता हुँ। हो म जनता हुँ। धन्यवाद। यो आम जनताका आवाजलाई एउटा कविता मार्फत प्रस्तुत गर्ने मेरो प्रयत्न थियो। र अब कविताकै कुरो गर्दाखेरि कविता के हो भन्ने कुरो पनि आउँछ। अब कविता के हो भन्ने विषयमा पनि मान्छेका आफ्ना आफ्ना धारणा हुन्छन्, कविहरूका पनि आफ्ना आफ्ना धारणा हुन्छन्। अब मलाई के लाग्छ भने मूलत कविता भनेको भाषाको सबैभन्दा सुन्दर रूप हो। ठुला ठुला विद्वानहरूले पनि कविता भनेको भाषाको सर्वोत्कृष्ट रूप हो भनेर भन्दै आएका छन्। कविता मूलत त्यसैले कविता भनेको कलात्मक भाषिक अभिव्यक्ति हो। तर यसो भन्दैमा भाषा मात्रै भएर पनि कविता हुँदैन, कवितामा विचार तत्त्व पनि चाहिन्छ। त्यसकारणले एउटा सुन्दर कविता बन्नका लागि सुन्दर भाषाको जति आवश्यक छ, जीवनवादी विचारको पनि त्यत्तिकै आवश्यकता पर्छ भन्ने म ठान्छु। र जुन कवितामा भाषा र विचार, अथवा यहाँ भाषालाई हामी शैली पनि भनौँ, शैली र विचारको कुशल सन्तुलनबाट नै एउटा सुन्दर कविताको सिर्जना हुन सक्छ भन्ने मलाई लाग्छ। र अलि अगाडि, केही समय अगाडिसम्म, अहिले पनि यदाकदा काहीँ सुन्न पाइन्छ, कवितालाई एकदमै सामान्य रूपमा लिने गरिन्छ यदाकदा।
कतिपय कार्यक्रममा कतिसम्म हुन्छ भने हामी कार्यक्रम गरिरहेका हुन्छौँ, कोही मान्छे आएर म पनि कविता भन्नु पर्यो भनेर हात उठाउँछन्। अनि फेरि कविता पढ्नु अगाडि उहाँहरू के भन्नुहुन्छ भने यो बाटो यसो हिँडिरहेको थिएँ, यहाँ तपाईँहरूको हल्ला हल्ला सुने, के रहेछ भने यहाँ त कविता भइरहेको रहेछ, म पनि त्यहाँ पछाडि यसो बसेर ख्यास एउटा चाहिँ लेखेको छु, अब यो कविता भयो कि कथा भयो तपाईँले आफै मिलाएर सुन्नुहोस् भनेर चाहिँ भन्ने मान्छेहरू यता कता अहिले पनि हाम्रो बिचमा छन्। र त्यस्ता केही घटना मैले पनि बिहोरेँ र त्यस्ता घटनामा चाहिँ मैले चाहिँ अलिकति कडै रूपमा बोल्ने पनि गरेको छु। यदि तपाईँले लेखेको रचना कविता हो कि कथा हो कि गजल हो कि भन्ने कुरामा तपाईँ आफै विश्वस्त हुनुहुन्न भने त्यस्ता रचना किन सुनाउनुहुन्छ भनेर मैले मञ्चबाटै पनि भन्ने गरेको छु। र अहिले चाहिँ खुसी पनि लाग्छ, हेटौँडाका कार्यक्रममा त्यो खालका अभिव्यक्ति चाहिँ सुन्न छोडिएको छ। मैले यसो भन्नुको कारण के हो भने एउटा रचनाकार भनेको एउटा जवाफदेही व्यक्ति पनि हो। एउटा लेखकले, एउटा कविले जे लेखेको छ त्यसको जिम्मेवारी उसले लिनुपर्छ। किनभने एउटा कविलाई आफूले लेखेको कुरा के हो थाहा छैन, त्यस्ता थाहा नभएका कुरा सुनाएर अरू श्रोताको, विद्वान पाठकहरूको समय बर्बाद गर्ने अधिकार एउटा कविसँग छैन र हुँदैन भन्ने मलाई लाग्छ। र भाषाकै कुरो गर्दा मलाई के लाग्छ भने कविता चाहिँ फुलको थुङ्गाले हिर्काउँदा लाग्ने चोट जस्तो हुनुपर्छ, कविताको भाषा त्यस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा चाहिँ सौन्दर्यले पोल्ने राप जस्तो हुनुपर्छ कविता भन्ने म ठान्छु। थाहा छैन मैले लेख्ने कविताहरू त्यस्ता हुन्छन् कि हुँदैनन्। कविताको बारेमा भन्न गाह्रो हुन्छ, तर कविता लेख्न त्यत्तिकै बोल्न सजिलो हुन्छ, लेख्न त्यत्तिकै गाह्रो हुन्छ। मैले कविताका बारेमा भनेका कुरा र मैले सुनाएका कविताहरूमा कुन हदसम्म लागु हुन्छन् यो अब यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो। र लगभग 1 घन्टा जति टाइम भइसकेको छ। म अन्तिमतिर छु पनि म फेरि एउटा कविता यहाँहरू समक्ष प्रस्तुत गर्छु। मैले पढ्न लागेको कविताको शीर्षक निरुत्तर शीर्षकको कविता हो। कविताको शीर्षक निरुत्तर। कविता यसरी अगाडि बढ्छ। घर अगाडिको साँघुरो सडक मसँग आफ्नो फैलावट माग्छ। घर अगाडिको साँघुरो सडक मसँग आफ्नो फैलावट माग्छ। बगैँचाका ढकमक्क फुलहरू मसँगै माग्छन् सुबास। बगिरहेको नदी मसँग माग्छ आफ्नो प्रवाह। चराहरू माग्छन् चिरबिराउने अनुमति मसँगै। घुम्दा घुम्दैको पृथ्वी टक्क अडिन्छ र माग्छ गति मसँग। एउटा सिद्ध हस्त तर पुरातन कविबाट लेखिँदै गरेको कविता। कविको आँखा छलेर आउँछ म कहाँ र माग्छ केही समकालीन बिम्बहरू। सपनाहरू आउँछन् र माग्छन् बास आँखामा केही समयका लागि। सङ्गीतका धुनहरू घेर्छन् मलाई र माग्छन् यो समयका प्रचलित भाकाहरू। कति बेला निस्कौँ बादल बाहिर प्रश्न गर्छ जुन। समय सोधिरहन्छ दिनदिनै आफ्नो गन्तव्यमा पुग्ने सही बाटो। विद्यालयहरू मैसँग माग्छन् आफूतिर बढ्ने कलिला पाइतालाहरू। नाबालक समृद्धि मैसँग पहिल्यै माग्छ आफूले छिचोल्नु पर्ने मूल बाटो। हिमालहरू सोध्छन् मैसँग उन्मुक्त हाँस्ने कला। कसरी पो हो उभिने हामीले पहाडहरू प्रश्न गर्छन्। मैतिर सोझिएका छन् भोका अनुहारका टिठलाग्दा प्रश्न। निराश आँखाका आशावादी हेराई। ठेला उठेका हातका पसिना मसँगै सोधिरहेछन् आफ्नो मूल्य। वृद्ध बा आमाहरू बेआवाज सोधिरहेछन् उमेरको अन्तिम बिसौनी। छन त सबै प्रश्नका उत्तर छन् मसँग। छन त सबै प्रश्नका उत्तर छन् मसँग।
र पनि निरुत्तर छु म यति बेला। केही समय भयो म प्रतिकूल समयका कुरूप हाँगाबाट उठ्नै नसक्ने गरी खसेको छु। केही समय भयो म प्रतिकूल समयका कुरूप हाँगाबाट उठ्नै नसक्ने गरी खसेको छु। धन्यवाद। यो कविता यहाँ समक्ष राखेँ। यो कविता केही समय अघि आदरणीय कवि श्रवण मुकारुङले त्यो लकडाउन कवितामा पनि वाचन गर्नुभएको थियो। यसको अन्तिम स्ट्यान्जा अलिकति मैले परिवर्तन गरेको छु र यो कविता राखेँ। अब लगभग कुराहरू यिनै हुन्। लेखन यही हो, विचार यही हो। कुरा भन्न चाहिँ अलिक त्यति म पनि जान्दिनँ। अब हुन त पेसाले शिक्षक हुँ, साहित्य नै पढाउने हो। तर यहाँहरू अब विद्वान श्रोताहरू, विद्वान दर्शकहरूलाई मेरा कुराहरू के कस्ता लागे, यहाँहरूको प्रतिक्रिया पाउने आशामा छु। र अब अन्तिममा एउटा कविता भन्छु। यो चाहिँ अलिक फेस्राकै रूपमा छ। यो कविता चाहिँ भर्खरै लेखिएको कविता हो र पछिल्लो समयमा चाहिँ कविता लेख्न एकदमै गाह्रो पनि भइरहेको छ। त्यस कारणले यो कवितालाई चाहिँ एउटा अलि नयाँ र फेस्रा कविताका रूपमा ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यो कविता चाहिँ फेस्राकै रूपमा अहिलेलाई र अलि नयाँ कविता भनौँ। कविताको शीर्षक ऊ देशद्रोही होइन। कविताको शीर्षक ऊ देशद्रोही होइन। हुस्सु ओढेको एउटा चिसो बिहान जसरी जिस्किन्छ हात हालेर टिन एजरहरूसँग स्कुल कलेजहरूमा, यो देशको सरकार ठिक त्यसै गरी जिस्किरहेछ ठाउँको ठाउँ हात लगाएर निमुखा जनताहरूसँग। यो देशमा उकुच पल्टेका घाउ बोकेर रोइरहेछन् मानिसहरू, सहिरहेछन् पुष माघको शीत आक्रमण, ग्रीष्मको रापताप र कोरोना कहर एकसाथ। अभावका दुर्दिनका आँगनभरि भोक मर्काइरहेछ कम्मर, कालो कोरोना कहाली गाइरहेछ। सलहको सातो उडाउने सरसराहट गुन्जिरहेछ बस्ती र पाखाहरूमा। छिचोलेर सहन शक्तिका सीमाहरू आतंक तर्साइरहेछ कमजोर मुटुहरूलाई। भोक भित्रिरहेछ भन्सार छलेर भित्रिएका अवैध सामान जस्तै। आशाहरू रित्तिरहेछन् देशको असारे विकासमा परेको बजेट जस्तै। र विश्वास आज झम्के झरीमा गरिएको कालो पत्रे पिच भएको छ। बस्तीहरू तिर्खामा रुँदा देशलाई पानी जहाज कुदाउने रहर जागेको छ। लेख बेसी गर्ने दुर्गमतिर अँध्यारो हाँस्दा देशलाई रेल सपनाले गाँजेको छ। न्यायको व्यापारमा एउटा धनाढ्य व्यस्त भइरहँदा अनेक गरिब अन्यायमा रोइरहन्छन्। नोटका बिटाहरूले कानुनका दफा उपदफाहरू संशोधन गरिरहँदा अन्धकारतिर फर्केर तरक्क आँसु झार्छ देश। एउटा गरिब मृत शरीर हप्तौँ आइसियुमा थुनिएर अस्पतालहरूको व्यापार चलाइरहन्छ। संविधानको घाँटी अँठ्याएर टेबुल मुनिबाट सलबलाइरहन्छन् काला हातहरू। अख्तियार बनारसी पान चपाएर उग्राइरहन्छ। हरेक बिहान सङ्गतिको फुटबल खेल्छन् यहाँ विसङ्गत खुट्टाहरू र हरेक रात बेथितिका गोलहरूको वर्षा हुन्छ। बेमेलहरूको डङ्गुरमाथि उभिएर जब नियाल्छ मान्छे आफू अघिको पर्यावरण, विरक्तिहरूको एउटा जुलुस हरेक दिन मुर्दाबाद गाइरहे झैँ लाग्छ। र यसैलाई तपाईँ सुखी समृद्ध देश भन्नुहुन्छ भने
म सत्य भन्छु, उसलाई यो देशको नागरिक हुनुमा कुनै गौरव बोध छैन। बाध्यताले खाडी धकेल्यो होला, भोकले बनायो होला छिमेकीको दरबान। मसिना सपनाका पखेटा पहिल्याउँदै देश बाहिर पुगेको मात्र हो ऊ। तर पनि ऊ देशद्रोही होइन, ऊ पटक्कै देशद्रोही होइन। धन्यवाद। यो कविता प्रस्तुत गरेँ। अब समय लगभग बिचमा अलिकति डिस्टर्ब भएको काट्दा 1 घन्टा यहाँहरूको समय लिए जस्तो लाग्छ। यहाँ विभिन्न आदरणीय दर्शक श्रोता महानुभावहरूका कमेन्टहरू हेर्दैछु। रमेश चन्द्र अधिकारी धनकुटाबाट नाइस भन्नुभएको छ। सगुना शाह ब्युटिफुल भन्नुभएको छ, धन्यवाद छ। प्रकाश बस्नेत गफाडी शक्तिशाली भन्नुभएको छ। उषा दिदी बिजोड कविता भन्नुभएको छ, दिदी धन्यवाद छ। समिश्रण वाग्लेजी हुनुहुन्छ, रेणुका खतिवडा, विष्णु नेउपाने सबैलाई धन्यवाद छ। प्लिज कन्टिन्यू भन्नुभएको छ सगुना दिदीले। सिल्की मुन राई कविता कोड गर्नुभएको छ। मुकुल दाहाल युकेबाट हुनुहुन्छ, धन्यवाद सर। थुप्रै आदरणीय महानुभाव हेरिराख्नु भएको छ। आदरणीय साम्बदाई हुनुहुन्छ, नारायण तिवारी दाई हुनुहुन्छ, कवि साथी भूपिन मलाई हेरिराख्नु भएको छ। अमेरिकाबाट दिपा राई कुन हुनुहुन्छ। धेरै महानुभावहरूलाई देखिरहेको छु। यहाँहरूको उपस्थितिबाट हौसला प्राप्त भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद छ। अर्जुन सुतिजी हेटौँडाबाट हुनुहुन्छ, प्रकाशजी वाह भन्दै हुनुहुन्छ, धन्यवाद छ फेरि यहाँलाई। कन्टिन्यू गर्नु भन्नुभएको छ। अब के कन्टिन्यू गर्ने के भन्ने, कवितै एउटा सुनाउ जस्तो लाग्यो। एउटा कविता सुनाउँछु। यो कविता चाहिँ केही समय अगाडि श्रमण मुकारुङ दाई हेर्दै हुनुहुन्छ, नमस्कार दाई, धन्यवाद छ। मुरारी सिग्देल हुनुहुन्छ, धन्यवाद छ, नमस्कार छ। सम्पूर्ण सञ्जय देव विष्ट हुनुहुन्छ, धेरै दामी याद दाई भन्नुभएको छ, धन्यवाद छ। फेरि एउटा कविता यहाँ समक्ष राख्छु। यो कविता चाहिँ एकचोटि हाम्रो स्नेह सामी दाईले यो ट्रान्सपरेन्सी इन्टरनेसनलको माध्यमबाट एउटा विरुद्ध कविता भन्ने कार्यक्रम राख्नु भएको थियो। हामी हेटौँडाबाट 8-10 साथीहरू गएका थियौँ। त्यस कारणले यो कविता त्यहाँ मैले भनेको थिएँ। उषा दिदीले भूपिन छुटे त निखिल स्वयं छुटे चाहिँ भइहाल्यो नि फेरि भन्नुभएको छ। धन्यवाद दिदी, भूपिन छुट्या होइन। रामगोपाल आशुतोष जी भक्तपुरबाट जो हुनुहुन्छ, सुन्दैछु कविजी भन्नुभएको छ। एउटा कविता यहाँ समक्ष राख्छु। कविताको शीर्षक विरुद्धहरूका विरुद्ध। विरुद्धहरूका विरुद्ध। कविता यसरी अगाडि बढ्छ। लेखेर कविता लेख्नुको खासै औचित्य नदेखेपछि, लेखेर कविता लेख्नुको खासै औचित्य नदेखेपछि कथा सुनाउँदैछु आज आफ्नै परिवेशका केही तथ्य कथाहरू। लेखेर कविता लेख्नुको खासै औचित्य नदेखेपछि कथा सुनाउँदैछु आज आफ्नै परिवेशका केही तथ्य कथाहरू। भोकको आगो निभाउन दाउरा काट्न गएको भाइ एउटै गोलीले सधैँका लागि अगायो। उपरान्त ऊ भोकाएको छैन। म बोल्दिनँ भोकका विरुद्ध। विरुद्धमा औलो उठाएर मौलिक हकका पक्षमा बोल्ने काकाले गुमाएको पनि त्यही जाबो एउटा ज्यान त हो। सुकिलो जामा लगाउने त्यो कालो मन भएको मान्छे मेरा दिदी बहिनीलाई हेर्ने अर्कै आँखा बोकेर हिँड्छ। बोलौँ न त्यसका विरुद्ध। नागरिकता बनाउन गएको मेरो छिमेकी
नागरिकता नभएकै कारण रित्तै फर्कन्छ। मेरा 3वटा गुच्छाको ऋणी बाल्यकालीन साथी आज 6वटा महलको मालिक छ। बोलौँ न बोलौँ त्यसका विरुद्ध। घरबेटी 2000 को कागजमा सही गराउँछ र लिन्छ 20,000 घर भाडा प्रत्येक महिना। रक्सी त खुवाउँछ हो कहिलेकाहीँ। यो देशको सरकारले मलाई एक टुक्रा सुपारी खुवाएको छ? हाक्का हाक्की भन्छ मेरो एउटा साथी। बोलौँ कि नबोलौँ त्यसका विरुद्ध। जो उच्च पदस्थ छ अहिले त्यसको घिनलाग्दो विगत कोट्याएर विरुद्धमा बोल्नुको कुनै अर्थ छ कि छैन? भन्सारमा काम गर्ने सानै तहको कर्मचारीकी श्रीमतीका कारण म धेरै पटक आफ्नै श्रीमतीका आँखाबाट झरेको छु। अर्थ छ भने भन्नुहोस् विरुद्धमा बोल्नुको। सबैलाई थाहा छ तर कसैलाई वास्ता छैन। कहाँ कहाँ र कता कता छन् विरुद्ध बोल्नुपर्ने ठाउँहरू। बोल्नका लागि बोल्नु नै विरुद्धमा सबै व्यथितिहरूको समाधान हो भने यो विरुद्धको मोर्चामा एउटा मान्छे उभिएको हुनेछ सदा सर्वदा तपाईहरूकै छेउमा। निसन्देह त्यो मान्छे म हुनेछु। निसन्देह त्यो मान्छे म हुनेछु। धन्यवाद। यो एउटा कविता बने। अब लगभग समयले नेटो काटे जस्तो छ। शर्मिला नेउपाने आउनु भएको छ पोखराबाट। दमदार कविता भन्नुभएको छ, धन्यवाद छ। लिबियाबाट सम्मिश्रण वाग्ले हुनुहुन्छ। नारायण तिवारी दाई, निमेशजी अलिअलि मौसमले डिस्टर्ब गर्यो अनि प्रविधिले पनि होला। अरू राम्रो भयो, बधाई भन्नुभएको छ दाई। धेरै धेरै धन्यवाद छ दाईलाई। रमेश चन्द्र अधिकारी, कविताभित्रको कथा यथार्थपरक भन्नुभएको छ, धन्यवाद। जुन कविता सुन्यो उही सुन्दर अनि अहिलेको व्यथिति विरुद्धको सुन्दर कविता भन्नुभएको छ उषा शेरचन दिदी, धेरै धेरै धन्यवाद। अलि डिस्टर्ब आइरहेको जस्तो छ। शान्ति सुवेदी, गजब भइरहेको छ, मजा आइरहेको छ भन्नुभएको छ, धन्यवाद छ। फुयालहरी, कविताभित्रको मार्मिक कथा भन्नुभएको छ। सुनिँदैछ? मेरो स्क्रिनमा त केही पनि देखिरहेको छैन। तस्बिर गयो, साउन्ड छ भन्नुभएको छ। यो तस्बिर कसरी ल्याउने पनि खोइ जान्दिनँ म त। हेलो, सुन्दै हुनुहुन्छ? तस्बिर नभए पनि त्यसो भए एउटा कविता अब अन्तिममा सुनाउँछु। पिक्चर आएन भन्नुभएको छ। पिक्चर कसरी आउँछ, कहाँबाट आयो? पिक्चर आयो? पिक्चर तस्बिर आयो अहिले? धन्यवाद। एउटा कविता पढ्छु। कविताको शीर्षक मर्निङ वाकमा। कविताको शीर्षक मर्निङ वाकमा। मोबाइल अलार्ममा नक्कली भाले बास्छ जब
मोबाइल अलार्ममा नक्कली भाले बास्छ जब र क्रमैसँग बज्न थाल्छन् मित्रमण्डलीका फोन, अनि सुरु हुन्छ हरेक बिहान मर्निङ वाक। मर्निङ वाकमा भेटिन्छन् भ्रष्टाचार पचाएर कुखुराका चल्ला कुल्चिने हाकिम साहब, थरी थरी धर्मका विज्ञापन जस्ता लाग्ने जामाहरू। यही भेटिन्छन् ठुलो पेटभित्र साना नानी बोकेर हिँडेका आमाहरू। यतै देखिन्छन् विदेशिएका श्रीमतीका पति र पतिहरूका श्रीमती। भेटिन्छन् कालो बजारका सेता व्यापारी, अजीर्ण डकारे र थरी थरीका रोग बोकेका बिमारी। अनि देखिन्छन् सहरका सामान्य नरनारी। यही बाटो भएर हिँड्छ व्यस्त बजारका खुद्रा पसलेहरूको लाइन, टिनएजरहरूको प्रेमिल जोडी। यतैबाट हिँड्छन् बेकरी आइटम बोकेका साइकल र म्याजिक भ्यान। यदा कदा यतै झुल्किन्छन् सहरका सेलिब्रेटी र तिनका फ्यान। यतैबाट हिँड्छन् जीवनभर आधा पेट बाँचेका नागरिक, र यतै भेटिन्छन् पूर्व मन्त्री र राज्यपालित तिनका सरकारी अङ्गरक्षक। यदा कदा मात्र भेटिन्छन् सहरका कवि, कथाकार अनि समीक्षकहरू। सबैभन्दा बढी भेटिन्छन् आँखामा कालो पट्टी बाँधेर विकृतिको रेखदेख गर्न हिँडेका निरीक्षकहरू। बेला बेलामा यतै झुल्किन्छन् सत्ता पक्ष र प्रमुख प्रतिपक्षका साना ठुला नेताहरू। अनिश्चित रूपमा यतै भेटिन्छन् इमानका थोक र खुद्रा क्रेता र विक्रेताहरू। सबै छन्। एउटा सानो र सिङ्गो संसार छ मानौ मर्निङ वाकमा। तर वर्षौँदेखिको जर्जर बिरामी यो देश, मेरो देश, यो किन कहिल्यै निस्कँदैन मर्निङ वाकमा। मेरो देश, यो किन कहिल्यै निस्कँदैन मर्निङ वाकमा। धन्यवाद। यो कविता भने यहाँहरूलाई बबाल आयो, वाह वाह भन्नुभएको छ। रमेश चन्द्र अधिकारी सर, धन्यवाद छ। सुनिँदैछ? अब टुङ्ग्याउँ जस्तो लाग्यो। हार्दिक धन्यवाद छ यहाँहरू सम्पूर्णमा। लगभग 1.5 घन्टा जति यहाँहरूले मलाई झेल्नुभयो, समय दिनुभयो। अत्यन्त आभारी छु। त्यसै गरी मलाई यो मञ्च प्रदान गर्नुहुने बुकाहोलिक्स आदरणीय सगुना म्याडम, सम्पूर्ण बुकाहोलिक्स टिम सम्पूर्णमा हार्दिक आभार, धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूको अपेक्षा मैले पुरा गर्न सकिनँ। कुनै योजना नबनाइकन अनौपचारिक ढङ्गले प्रस्तुत हुने प्रयत्न गरेँ। यहाँहरूले मञ्च दिनुभयो। सम्पूर्ण मेरा समकालीन अग्रज आदरणीय महानुभावहरू 37-40 जनासम्म पुग्नु भएको थियो। सम्पूर्णलाई म एकदम हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूका केही जिज्ञासा, सल्लाह, सुझाव, टिप्पणी केही छन् भने राखिदिनु होला। म केही समय यहाँहरूका कुरा सुन्ने प्रयत्न गर्नेछु। कुनै प्रतिक्रिया टिप्पणी भएदेखि, हुन त धेरैले लेखिराख्नु भएको छ। अत्यन्त सुन्दर रूपमा प्रस्तुत गर्नुभयो भाइले भन्नुभएको छ। आदरणीय उषा शेरचन दिदी,
हार्दिक धन्यवाद दिदी। हवस् त आजलाई बिदा मागौँ। यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक धन्यवाद आभार व्यक्त गर्दै आजलाई बिदा माग्छु। हवस्, धन्यवाद, नमस्कार।